यत्तिकै यस्तै खालको अफ रोड, धेरै गाडीहरू नगुड्ने हो भने त ठिकै पनि हो, धुलो पनि हुँदैन, यत्तिको ग्राभेल हो भने त ठिकै हुन्छ, खासै केही फरक पर्दैन। घाम लाग्यो मजाको, बल्ल सही घाम लाग्यो क्या, हिमाल देख्यो क्या अरूभन्दा नि यतापट्टि। यहाँबाट हिमाल चाहिँ दामी देखिन्छ है गाइस, अरूभन्दा नि त्यस्तै हो हिमालयन रेन्ज चाहिँ बाबाले छ ल। यस्तो गरेर बनाउनु पऱ्यो, कम गाह्रो हुन्छ बाटो बनाउन। अब यहाँ भ्यू पोइन्टमा केटाहरू एकछिन रोकिरहेको छ, केबल कार देख्न सकिन्छ होइन, पुरा उ माथि चट्टानै चट्टानको बाटो छ, यता हिमाल मजाले देखिएको छ, सही ठाउँ छ क्या, यहाँबाट प्लेन पनि देख्न सकिन्छ, मजाले उडिरहेछ, हिमाल देखिरहेछ, टक्क तुवाले तुवालो लगाइरहेछ, यतापट्टि बाफ उडिरहेछ घामले गर्दा भने, यतापट्टि केबल कार मजाले सरेर चलिरहेछ, यताबाट सूर्यनारायणको दर्शन भइरहेछ, प्रभु नमस्ते। अब यहाँबाट चाहिँ अब अलिकति रिक्स रिक्स धुलो धुलो बाटो सुरु भयो, कच्ची बाटो सुरु भयो, अर्को नि आयो गाडी, अब लागौँ ठ्याक्कै बस पनि यहीँ पर्दिन्छ कि, हो धुलो खाँदै जानुपर्ने हो, यहाँनिर चेन हाल्नु रहेछ, पानी पऱ्यो भने ठिक हुन्छ त्यस्तो बाटो चाहिँ। अब चाहिँ दामी भयो कि, अब यत्तिको चाहिँ ठिक हो, कसको त्यो पल्सरको एनएसको र गइहाल्छ नि, यसमा वाइँ वाइँ गऱ्यो भने त गइहाल्छ कि, डेन्जर छ नि त बाटो, चिप्लो यस्तै छ, खस्ने ठाउँ रहेछ, त्यहाँनिर चाहिँ अलिकति धुलो धुलो भएको ठाउँ, त्यहाँनिर भन्दा अलिकति तलपट्टि चाहिँ अलिक डेन्जर हो कि, हिमालयन रेन्ज चाहिँ बब्बाल देखिन्छ।
चाहिँ कहिले जहिले अब यो घाम नलाग्ने भएर होला, चिसोको चिसै चिसोको चिसै हिउँ पनि परेको रहेछ, ऊ स्नो सेतो सेतो देखिन्छ नि, स्नो परेको रहेछ है। अब यहाँबाट यति यो यस्तो गर्ने बित्तिकै ऊ त्यहीँ हो आइहाल्यो नि, देउराली फाइनल्ली गाइस देउराली हुने ठाउँ आइपुग्यो होइन। अब यहाँबाट चाहिँ अब बाटो ठिक छ कि यहाँबाट चाहिँ देउरालो पर्छ, बाबु एडभेन्चर्स प्याराग्लाइडिङ हुन्छ यहाँबाट, यहाँबाट माथि गयो भने चाहिँ यहाँबाट प्याराग्लाइडिङ हुन्छ नि यहाँ माथि होइन खालि गर्छ देउराली हुने ठाउँ यही हो होइन। खै अब यहाँबाट चाहिँ सरर बाटो छ दामी ल, अहिले चाहिँ प्याराग्लाइडिङ बनाएको रहेछ, सट्ट त्यहाँबाट प्याराग्लाइडिङ गऱ्यो यो आकाशमा उड्यो अनि तल चितलाङमा गएर अनि त्यसपछि त्यहाँ रेस्टुरेन्टहरूमा बस्यो खायो रमाइलो गऱ्यो त्यही नै रहेछ ल। हेलो गाइड, हेलो गाइड, गाइड हामीले खादेर ठिक बाटोमा आएको छौँ गाइड, यति साह्रो होला भने मैले सोचेको थिइनँ। म 2015 आउँदाखेरि चाहिँ यो यति साह्रो थिएन, अहिले चाहिँ अलिक खत्तमै भएको छ। सही छ ल, यहाँबाट बाटो लुक एट द भ्यू गाइज, लुक एट द भ्यू, यही हो चितलाङ भने थाहा भयो, देखाएको थियो पहिला आएको थियो नि, दामी हुन्थ्यो नि। यहाँ चाहिँ नेचुरल गाउँहरू छ क्या, यहाँ चाहिँ नेचुरल गाउँहरू छ होइन। अर्ग्यानिक भिलेज रिसोर्ट तर्फ जाँदैछौँ होइन, देखियो त यही बाटो हो। अब यो कोकको बोतलहरूलाई क्या दामीसँग युटिलाइज गरेर छ क्या यहाँ चाहिँ है, ल क्या दामी देखिँदो रहेछ, त्यहाँ लुक्सै बवाल आउँदो रहेछ, बियर कोक होइन सबैको बोतललाई युज गरेर बा बाबा खतरा बनाएको रहेछ त है, बोतलै बोतलको कति कार्टुन रक्सी खाएछ नि त अरे यहाँ केटाहरूले वर्षौँ लगाएर, के हो यो बियर ए बियरको, बियर ए बियरको छ त है, बाप बाप अर्ग्यानिक त अर्ग्यानिक हो जस्तो लाग्यो नि मलाई, बियरको चाहिँ अर्ग्यानिक जस्तो लाग्यो, यो फुल फुलिरहेको छ कमल होइन ह, अर्ग्यानिक भने जस्तो के हो यो, यसको चाहिँ अर्ग्यानिक हो कि हो र, पुरै ठुलो कटेज रहेछ नि त यता है, बियर त कति कार्टुन बियर सिद्धेछ,
मेहनत होइन कटेज पनि दामी दामी छ, चट्टै घाममा बसेर खाना खाएपछि अनि ठिक हुन्छ। राति लाइट पनि बल्दिनु रहेछ, दामी देखिँदैछ नि। बस्ने चियर पनि खतरा छ होइन त। ल भन नि त खाना, तिनवटा चिकन खाना, एउटा भेज खाना। हरियो अहिले त हरियो त रहेछ नि। चितलाङ अर्ग्यानिक भिलेज रिसोर्ट होइन, कस्तो भने वैशाख महिनामा चाहिँ वैशाख महिनामा चाहिँ पुरा हरियाली हुन्छ र नास्पतिको त्यो बेलामा त नयाँ पालुवा चेन्ज हुने बेला हो नि त, त्यो भएको हुनाले यो सबै हरियाली हुन्छ क्या त्यति बेला। त्यो बेला चाहिँ ग्रिनेरी प्लस छिट्टै भाइब्स आउँछ नि हुन्छ। काठमाडौँबाट यति नजिकै आज पहिलोचोटि म ढकरराज ब्लकको ब्लगमा आएको छु। ढकरराज ब्लगमा हाम्रो कोइसी नेपालको साथी जोडिएको छ। हेलो हेलो होइन, अब यसरी नै हामी सधैँभरि ब्लगर भएपछि त अब यहाँ तलकै मचिन्छ नि, मची पनि सक्यो नि। धेरै भयो मतलब 20-30 वर्ष भयो होला म्याक्सिमम्, त्यति होला त्यस्तै होला। सोलर प्यानलहरू मुटुमै पस्यो भरे बगाई बतास ल्याए
सायद माया को यो सुगंध हो फैली दे यो क्लिप मलाई पनि चाहियो यार ग्लाइडिङको मजा पनि लिन सकिन्छ। ऊ त्यो डाँडाबाट हो नि, यो अर्ग्यानिक हो त्यही भने त निलो कलर त्यही हो भइसकेपछि हाम्रो यात्रा मार्कुतर्फ हुँदैछ। अब 12:15 भइसकेको छ, त्यहाँ गएर बोटिङ गर्छौँ एक राउन्ड, त्यसपछिबाट अनि हामी खासा खान्छौँ अनि फर्किन्छौँ। मेन बोर्ड यही हो, म चाहिँ अस्ति नै यताबाट गएको होइन। यो बाटो चाहिँ पिछे पिच छ तर अलिकति घुमाउरो छ, होइन यताबाट नि जान मिल्छ कि। हँ, डिस्टेन्स त छैन खासै, यो अब कच्ची बाटो हिँड्नुहुन्छ त यही बाटो मजाले। हँ, म त यताबाट हिँडिसकेँ हो। कस्तो छ यो बाटो? यतैबाट जाने ल, म अस्ति नै यो बाटो गएको हुनाले म यो बाटो चाहिँ गइनँ अहिले। विकास फार्म चितलाङ मकवानपुर, यो भेडा फार्म भन्ने चौरमा आयो, एकदम भाइरल प्लेस हो यो भेडा फार्म। भेडा फार्म यहाँको एउटा भेडाले प्रथम हुँदै हुँदै आएको तर धुलै धुलो रहेछ। रमाइलो अलिअलि रमाइलो भयो क्या, अलिअलि रमाइलो रहेछ है, त्यति खासै चाहिँ होइन, धुलो रहेछ होइन अलिअलि। Thank you.
बाटो हेर्नुस् नि त्यो उकाली हो त्यहाँबाट आको त्यो धुलै धुलो अलिअलि त्यो देखिएको बाटो आको हामी यस्तो ल यही हो भेडा फार्म बाख्रा फार्म भेडा फार्म जे भने नि यही हो चिज फ्याक्ट्री पनि छ के अरे यता कता यहाँ चाहिँ पुरै रेनी सिजनमा चाहिँ पुरै ग्रिनेरी हुन्छ भने अहिले चाहिँ अलिक सुक्खा नै भएको छ उजाड जस्तै देखिन्छ धुलै धुलो उडेर होइन बाटो पनि त्यस्तै छ फाइनल्ली अघि अस्ति नै चाहिँ हामी यताबाट आइया थियो होइन रेनकोटै ओडेर हिँडेको छ यहाँबाट चाहिँ सही देखिन्छ हो हो जाने त अर्जुन गाइज मार्फत आइयो बोटिङ गरी भनेको डेढ घन्टापछि पालो आउने रहेछ अब डेढ घन्टा कुर्ने कि घरतिर लाग्ने भन्ने कुरा हो डेढ घन्टासम्म अब यति घाम तापेर बस्नु पऱ्यो कि त बदाम खानु पऱ्यो सुन्तला खानु पऱ्यो घाम तापेर बस्नु पऱ्यो डेढ घन्टापछि बोटिङ गऱ्यो बोटिङ त पन्ध्र मिनट त हो नि डेढ घन्टा बसेर पन्ध्र मिनट बोटिङ गर्नु के गर्ने आज शनिबार भएर भिड हुँदो रहेछ प्याक पनि हुँदो रहेछ पहिला आउँदा त यो पानीको तलसम्म थियो लेभल होइन त्यो धेरै माथिसम्म आउँदो रहेछ पानी भएको बेलामा चाहिँ हामी पछिल्लोचोटि आउँदा छौँ यो पारिपट्टिको त्यहाँ बसेको थियौँ त्यो घरमा त्यहाँ एउटा उयो थियो के चाहिँ बिचमा ढुङ्गा त्यो ढुङ्गाहरू भएको त उता हो बिचमा त्यो पुलहरू त्यता छ होइन गाइस मार्फत आयो होइन बोटिङ चाहिँ गर्न पाइएला जस्तो लागेन लिन सकिन्छ खुसी अब खुसी हो सबै हुन्छ नि अब यही हेर्ने बस्ने मात्र भयो हाम्रो चाहिँ काम शनिबार प्याकै हुँदो रहेछ कि फाइनली गाइज यही हो मार्खु मार्खु घुम्यो तर बोटिङ चाहिँ गरिएन हामी यताबाट होइन यताबाट हामी यो बाटो त यतै नजिकसम्म मात्र होला क्या त्यो रिसोर्टसम्म मात्र होला गाउँ आउँछ थाहा नगरपालिका दामी भाइ सकै हुन्छ बाटो त त्यो पनि राम्रै रहेछ सानो अमल डोल हो कि के भन्ने ठाउँ आउँछ यो यताबाट चाहिँ कुन छाल रे यताबाट चाहिँ मोहिनी झर्न जाने हो अम्पु डोल अप्पु डोल अप्पु डोल भन्ने ठाउँ हामी यता लाग्ने हो कि चितलाङ जाने बाटो भनेर देखेन हौ पुग्ने ऊ त्यो बाटोमा हो धुलै धुलो जस्तो देखिएको
त्यहाँ प्याराग्लाइडिङ पनि हुँदो रहेछ त्यहाँबाट चाहिँ। हामी चिया ब्रेकको लागि बसेको छौँ एकछिन आनन्दले, चन्द्रगिरीको यो हाइटबाट बिस्तारा तल ओर्लिँदै जान्छौँ। धुलो एकदमै बाटो खत्तम रहेछ, धुलै धुलो रहेछ, अफ रोड पनि धुलो पनि, यति खाइयो यति खाइयो धुलो, कुरो छोडिदिनु। अरू के चाहिन्छ सर? यो लाग्नु मान्छ है मेनु मेनु ल्याउनु मेनु मेनु के मुखेले भन्नु चिकन फ्राइड राइस चिकन चिल्ली चिकन के खानुहुन्छ? चिकन कोर्मा बन्ने जति आइटम जम्मै ल्याउनु बस बस्दै गर्नुहोस् है, पाँच मिनटमा हुन्छ। भयो हजुर यहाँबाट चाहिँ काठमाडौँ चन्द्रगिरी नगरपालिका र यो मकवानपुर थाहा नगरपालिका हेटौँडा, अब त्यहाँ यहाँबाट यो बाटो छुट्टिन्छ होला सायद, यताबाट काठमाडौँ यताबाट हेटौँडा मकवानपुर, यतापट्टि चाहिँ यहाँ प्याराग्लाइडिङ गर्ने जाने ठाउँ यहाँ देख्न सकिन्छ। यो चाहिँ प्याराग्लाइडिङ गर्ने ठाउँ हो यो, होइन यो देउराली भन्ने ठाउँ हो यो, एउटा जक्सन भनौँ न बोर्डर काठमाडौँ र उसको भने। यताबाट हामी हाइकिङ गर्दै या बाइक गाडी लिएर पनि हामी यो जान सक्छौँ। र अलिकति पर यहाँ देखिरहेको दृश्य चाहिँ यो यो चन्द्रगिरीको यो रिसोर्ट छ, यस्तो छ। यहाँ हिमाल मजाले टल्केको छ, देख्न सकिन्छ। यो हिमालको नाम चाहिँ थाहा भएन जहाँसम्म लाग्छ, गणेश हिमाल हुनुपर्छ यो देखिरहेको। साथीहरू एकछिन थकै मारिरहेको छन् यहाँ, थकै मारिरहेको छन् यहाँ चाहिँ साथीहरूलाई एकदमै थकै लाग्यो। नेपालको भरपुर आनन्द भयो आज, होइन रमाइलो भयो एकदम। मार्खुमा गयो त जहाँ पनि हामी हिँडेको, यो अफ रोडमा हिँड्नु भनेको राम्रो एडभेन्चर एकचोटि गरौँ न भनेर, होइन। ढकाल राज ब्रोले चाहिँ के भनिरहेछ भने यो गणेश हिमाल, तर के हिमाल हो भन्ने कुरा त थाहा भएको छैन मलाई पनि, तर हिमाल चाहिँ मजाले देखिरहेछ। त्यहाँमाथि घामको प्रकाशले यो हिमाललाई एकदम मजाको मजाको त्यो गहना लगाए जस्तै छ। हिमालको साइड साइडमा बाई चन्द्रगिरी बाई बाई भने जस्तै भयो।